नमस्कार, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। सरकार र मधेस केन्द्रित राजनीतिक दलहरू बीच सहमतिको प्रयासहरू जारी भइरहेको छ। केही दिन अगाडि भएका बैठकहरूमा सहमतिको निकै नजिक पुगेको दुवै पक्षले बताइरहेका थिए। त्यो समाचार सुन्दाखेरि धेरै नेपालीहरू खुसी पनि भएका थिए। राजनीतिक गतिरोध अन्त्य हुन्छ र निर्वाचनतर्फ मुलुक अगाडि बढ्छ भन्ने कुरामा धेरै जनताहरू आशावादी भएका थिए। बैठकबाट निस्कँदाखेरि सत्ताधारी दलका नेताहरूले हामी सहमतिको नजिक पुग्नै लाग्यौं भनेर बताउँदै आएका थिए। तर मधेस केन्द्रित राजनीतिक दलहरूले भने सहमतिको नजिक अझै पुग्न नसकिएको बताएपछि स्थिति जहाँको तै छ। किन सहमति हुन सकेन? अन्तिम चरणमा आएर सहमतिको लागि के कुराले बाधा खडा गर्यो? यही विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अब बैठकहरू धेरैचोटि बसे, सहमतिका धेरै प्रयासहरू पनि गरियो, परिणामहरू आइरहेका थिएन। तर पछिल्ला केही दिनमा भएका छलफल केही आशा लाग्दा पनि देखिएका थिए। तर अन्तिम समयमा एउटा ड्राफ्ट तयार गरौँ न त भनेर जुन मिटिङ बस्यो, त्यो बैठकमा फेरि कुरा भाँडिएको चर्चा चल्या छ, सहमति हुन सकेन। के कुराले अल्झायो र अन्तिम समयमा निर्णय हुन सकेन? यो बाहिर जसरी प्रचार गरिएको छ कि हामी सहमति नजिक पुग्यौं भनेर, यो सत्ता पक्षले गरेको प्रचार मात्रै हो। यसमा चाहिँ नै आन्दोलनकारी पक्षको हिसाबले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले काहीँ पनि कुनै पनि सन्दर्भमा हामी सहमति नजिक छौं भनेर भन्न सकेका छैनौं। विगत तपाईको 8-9 महिनादेखि हामी वार्ता संवाद जारी राखेको छौं राज्यसँग, सरकारसँग। बीचमा 2-2वटा सरकार पनि परिवर्तन भयो। केपी ओलीजीको सरकार थियो, त्यो पनि परिवर्तन भयो। अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ। उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र तपाईको नेपाली कांग्रेस, माओवादी केन्द्रसँग 3 मुद्दे सहमतिको आधारमा सरकार बनेको हो। हामी संवादमा छौं। मधेसी मोर्चा लोकतान्त्रिक शक्ति हो, संवाद जारी राख्नुपर्छ। जतिखेर जस्तोसुकै ठूलो समस्या भए पनि लोकतन्त्रमा संवादले नै निकास दिन्छ भन्ने अनुभूति हामीलाई छ। जब उहाँहरूले बोलाउनुहुन्छ हामी जान्छौं। जे भन्नुहुन्छ हामी सुन्छौं। उहाँहरूको शब्द सुन्दाखेरि लाग्छ आज के अब यो त एकछिनमै टुङ्गिने विषय हो भन्ने लाग्छ। बडी ल्याङ्ग्वेज देख्दाखेरि बडो चाहिँ नै सकारात्मक भेट्छु मिटिङमा जाँदाखेरि। भोलिपल्ट कुनै सार्वजनिक कार्यक्रममा आउनुहुन्छ प्रधानमन्त्रीजी, कांग्रेस पार्टीका चाहिँ सभापति, अन्य नेतागणहरू ठ्याक्कै उल्टो कुरा बोल्नुहुन्छ। भित्र बैठकमा एक प्रकारको कुराहरू शेयर गर्नुहुन्छ। शब्द हेर्दाखेरि बैठकमा शेयर गर्ने कुराहरू र बाहिर गर्ने कुराहरूमा तपाईहरुले फरक पाउनुभयो? फरक देखिदैछ। फरक नपाएको भए यत्रो हजुरको तपाईको चाहिँ यो प्रचण्डजीकै सरकार पनि 8 महिना भइसक्यो, यति समय लाग्दैन थियो होला। किन भन्दाखेरि जुन अब विगतको जुन तपाई 2 दिन अगाडिको इंगित गर्नु भएको होला, त्यहाँ एउटा प्रधानमन्त्रीजी चीन जानुभयो। मुलुकको यत्रो ठूलो समस्या छ, मुलुक चाहिँ नै ठिलो छ। मुलुक आन्दोलनमै भएको पनि तपाईको चाहिँ नै 1.5 वर्ष भन्दा बढी भइसक्यो। उहाँ चीन जानुभयो भने उहाँको प्रायोरिटीमा मधेस भन्ने थिएन। मधेस तर उहाँ चीन जानु अगाडि जुन एउटा अनौपचारिक कार्यदल पनि निर्माण भएको थियो, त्यो कार्यदललाई जिम्मा पनि त लगाएर जानु हैन। म आउँदै छु हजुरको। उहाँ चीन जानुभयो। मुलुकको प्रधानमन्त्री, मुलुकको परराष्ट्र मन्त्री, मुलुकको चाहिँ गृहमन्त्री लगायतका प्रभावशाली मन्त्रीहरू विदेशमुखी हुनुभएको छ। तर देशको समस्या जहाँको त्यही छ। हामीसँग बाध्यता छ। यो आउँदो माघ 7 गतेसम्ममा 3 चरणको निर्वाचन हामीले सकाउनु पर्छ। मुलुकमा जुन परिवर्तनहरू भएको छ त्यसलाई संस्थागत गर्नुपर्छ। प्रधानमन्त्रीजीले यहाँले भने जस्तै यो जुन कार्यदल एउटा बनेको थियो, प्रधानमन्त्री हुनुहुन्छ, मुलुकको चाहिँ सर्वोच्च स्थानमा उहाँ आसीन हुनुहुन्छ। उहाँको कुरालाई हामीले सम्मान गरेरै त्यो कार्यदलमा केही साथीको नाम पनि हामीले दियौं। तर जुन तदारुकता, जुन गम्भीरता सत्ता पक्षमा, सत्ता गठबन्धन भित्र हुनुपर्ने हो, जुन गृह कार्यहरू हुनुपर्ने हो, त्यो कता नभएको जस्तो हामीलाई भान हुन्छ। अब 2 दिन अगाडि एकतर्फी ढंगले आज सहमतिकै पेपरमा सिग्नेचर गर्छौ भनेर उहाँहरूले चाहिँ बोलाउनु भयो। अब फेरि दोष चाहिँ नि बाहिर आएर चाहिँ दोष चाहिँ के दिनुहुन्छ भने मधेसी मोर्चाले नयाँ अर्घेल्याइ थप्यो, नयाँ डिमान्ड गर्दियो, नयाँ कुरा भन्दियो भनेर चाहिँ हामीले भन्नुहुन्छ। दोष चाहिँ मधेसी मोर्चाले दिनुहुन्छ। म यहाँकै सञ्चार माध्यमबाट भन्न चाहन्छु,
मधेसी मोर्चालाई तपाईँ सोध्दै पनि नसोध्नुहोस्। जसरी एकपक्षीय ढङ्गले तपाईँहरू संविधान निर्माण गर्नुभयो, आज तपाईँहरूलाई अनुभूति भएको छ यो संविधानमा यो त्रुटि छ। त्यो त्रुटि भएकै कारणले तपाईँले चाहिँ संसदमा चाहिँ संशोधन विधेयक पनि दर्ता गर्नुभएको छ। हामीले बैठकमा बोलाउनै पर्दैन। तपाईँले जुन जुन त्रुटि देख्नु भएको छ, क्षेत्रीय आधारमा, जातीय आधारमा, वर्गीय आधारमा, लिङ्गीय आधारमा जुन विभेदहरू हाम्रो संविधानमा छ, त्यो विभेदलाई तपाईँ एकपक्षीय ढङ्गले तपाईहरू चाहिँ नि सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष एमाले पार्टी मिलेर त्यसलाई संशोधन गरिदिनुहोस्। अब यो त तपाईहरुले म आउँदैछु, तपाईँ संशोधन गरिदिनुहोस्, हामीले बोलाउनु पनि पर्दैन। र त्यो संशोधन गरिसके पश्चात त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा निर्वाचनमा पनि जानुपर्छ र आफ्नो क्रिया कार्यक्रम लिएर जनताको माझ पनि जान्छ। त यो त तपाईहरुले समग्रमा भन्दै आउनुभएका कुराहरू भए। अब यी कुराहरू जे जस्तो भए पनि जुन कार्यदल स्तरमा जुन खालको सहमति बनेर अगाडि शीर्ष तहमा छलफलको लागि जब प्रस्ताव पेश गरियो, त्यसपछि फेरि पनि सहमति हुन सकेन नि त। त्यहाँनिर समस्या के हो? अब समस्या त प्रष्टै छ नि। तपाईको शेरबहादुर देउवाजी बाहिर हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी चाहिँ पार्टीको प्रमुख नेता भएर त्यहाँ उपस्थित हुनुभयो, कृष्ण सिटोलाजी कार्यदलकै मेम्बर हो, ठुलो नेता हुनुहुन्छ कांग्रेसको, पूर्व महामन्त्री भइसकेको मान्छे हुनुहुन्छ। उहाँले के कार्यक्रम गर्नुभयो, कार्यदलमा के छलफल गर्नुभयो, के बैठक गर्नुभयो, त्यति कुरा पनि रामचन्द्र पौडेलजीलाई थाहा थिएन। उहाँ चाहिँ बाहिरै भनेको कुरो के हो भने कि मलाई त लाग्छ सबै कुरो सहमति भइसकेको थियो, तर त भित्र त केही भएको रहन्छ भनेको मतलब के भने त्यो कार्यदलभित्रको कृष्ण सिटोलाजीले गर्नुभएको कार्यक्रम एक्टिभिटिजहरू उहाँले कम्युनिकेट भएको रहन्छ। सबैभन्दा बुझ्न नसकेका कुरा कसरी भन्दाखेरि अब कार्यदलमा एक खालको सहमति हुन्छ, अब त्यो शीर्ष नेतृत्वको तहमा बसेर जब छलफल हुन्छ त्यहीँनिर सहमति भाँडिन्छ। अब यो कार्यदलमा भएको कुरा शीर्ष नेतृत्वहरूलाई बुझाउने नचाहेको हो कि या दुवै पक्षका शीर्ष नेताहरू अब सहमति गर्ने नचाहेको हो कि? अब यसले त यो त 10 महिना अन्यल चाहिँ देखायो। 9-10 महिना अगाडि पनि एउटा कार्यदल बनेको थियो, त्यसमा झन् प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्थ्यो। हृदय त्रिपाठीदेखि लिएर रमेश लेखकदेखि लिएर महेश आचार्यदेखि लिएर कृष्ण महाराजदेखि लिएर व्यक्तित्वहरू हुनुहुन्थ्यो। यो जति कुरा हामी आज गर्दैछौँ 9 महिना 10 महिना अगाडि नै हामीले गरिसकेको त्यो कार्यदलमा त सहमति पनि भइसकेको थियो। यही आयोगै बनाउने कुरा थियो भने पनि उतिखेरै सहमति नजिक भइसकेको थियो। अब हिजो अस्तिको कुरा गरौँ, तपाईँको चाहिँ नि त्यहाँ के आयो भने ल ठिकै छ, यो अहिलेको आउटस्ट्यान्डिङ जुन इस्युजहरू छ त्यसलाई हामीले समाधान गर्ने, संविधान संशोधन गर्ने र त्यसपछि तपाईँको जुन यो सीमाङ्कन जुन एउटा मुद्दा छ त्यो सीमाङ्कन चलाउने जहाँसम्म सवाल छ त्यसलाई चाहिँ नि अहिलेको धारा 274ले अलिकति चाहिँ त्यसलाई रेस्ट्रिक्ट गरेको देखिन्छ, रिजिडिटीको हिसाबले रेस्ट्रिक्ट गरेको देखिन्छ। त्यसमा अहिले के लेखिएको छ भने त्यो सबै उपधाराहरूको मर्म चाहिँ के हो भने बहुमत प्रदेश र केन्द्रको चाहिँ नि 2/3 भनेपछि मात्रै तपाईँले कुनै सिमानाहरू चाहिँ नि चलाउन पाइन्छ भनेर लेखेको छ। अब त्यसलाई चाहिँ नि अलिकति त्यसलाई चाहिँ नि बाधा अड्काउ फुकाउ नगरिकन अथवा त्यो जुन उपधारा छ 2टा उपधारा तपाईँको 7 र त्यो 4 हो, मैले राम्रोसँग सम्झिन्छु। अनि त्यो उपधारालाई अलिकति संशोधन गरेर निलम्बन गरेर अथवा त्यसलाई पुनः के लेख्न सकिन्छ पुनर्परिभाषित गरेर अगाडि बढ्ने र त्यसपछि यसलाई अगाडि बढाउने भनेर उहाँहरूको बिचको कुरा हो, हामीसँग भएको कुरो होइन। यो 3वटा सत्ता पक्ष र चाहिँ एमाले बिचको कुरा हो। अब त्यहाँ चाहिँ नि मैले थाहा पाएको अनुसारले अब एमाले पार्टीले अलिकति समय मागेको, अब यो काम गर्नलाई चाहिँ नि हामीले अलिकति समय दिनु पर्यो भनेर भनेको के मतलब त्यहाँ चाहिँ सहमति भएको रहन्छ, उहाँहरूको बिचमा सहमति भएको रहन्छ। अब तपाईँहरूको तर्फबाट त त्यो सीमाङ्कनको लागि जुन संविधानमा जुन व्यवस्था छ त्यसलाई अलिकति खुकुलो बनाऊ र एउटा आयोग मार्फत सीमाङ्कनको टुङ्गो लगाऊ भन्ने कुरामा तपाईँहरू अब लगभग सहमत भइसकेको अवस्था हो? होइन, यो कस्तो छ भने मुलुकलाई निकास दिनुपर्छ, मुलुकलाई निकास दिँदाखेरि जिम्मेवारी पनि बोध हुनुपर्छ। अब सबैले भनेको हुँदैन होइन, हामी एउटा पक्ष हो, हामी एउटा शक्ति हो भने अन्य राजनीतिक शक्तिहरू पनि हुनुहुन्छ। अब यसलाई निकास दिनलाई स्थानीय तहको निर्वाचन 19-20 वर्षदेखि भएको छैन, एकदम खाँचो छ, यो गर्नैपर्छ, हामीसँग समयको पनि बाध्यता छ। यो भन्दा पनि तपाईँलाई म अलिकति रमाइलो पक्ष भनौँ, यहाँ केन्द्रमा अझै पनि सत्ता समीकरणै रहेछ कि मुलुकको समस्या निकास गर्ने भन्दा पनि केन्द्रबिन्दु चाहिँ नै हरेक संवादको अन्तर संवादको पार्टीहरूभित्र चाहिँ नै सत्ता समीकरणै रहेछ। अब प्रचण्डजीलाई चाहिँ नि देउवाजीले 1 महिना एक्सटेन्सन गरेर चाहिँ नि यो वैशाख 31सम्मको समय दिनुभएको छ। त्यसपछि चाहिँ शेरबहादुरजी चाहिँ नि त्यहाँ कुर्सीमा आसीन हुने भन्ने उहाँहरूको पहिल्यै सहमति छ। अब त्यसको लागि उहाँले निर्वाचन गराउनु पर्ने, निर्वाचन गराइसकेपछि उहाँले सत्ता छोड्नुपर्छ। त्यो कुर्सी फेरि यस्तो छ कि कसैलाई छोड्न मन लाग्दैन। शेरबहादुरजीलाई ढिलो भएपछि उहाँकै पार्टीभित्र पनि धेरै पटक ट्राई गर्दाखेरि पनि बन्न नपाएको यति सजिलै कसरी चाहिँ शेरबहादुर फेरि प्रधानमन्त्री बनिहाल्छन् भने एउटा प्रतिपक्ष छ त्यहाँनिर।
अब तपाईँको चाहिँ अलिकति अगाडि जाँदाखेरि त्यो बजेट बनाउने कुरा आउँछ, आफ्नो नेता कार्यकर्तालाई पैसा बाँड्ने कुरा आउँछ। भनेको मैले के देखिराखेको छु भने सत्ता गठबन्धनभित्र तपाईँको चाहिँ नि संवाद हुँदाखेरि केन्द्रबिन्दुमा चाहिँ नि सत्तामा आसीन हुने भन्ने कुरा आउँदो रहेछ। त्यसले गर्दाखेरि मुलुकको जुन समस्याहरू छ त्यसप्रति अलिकति गम्भीरताको बोध कम भएको हो कि भन्ने भान। अब एउटा सँगसँगै त्यो एउटा बैठकको एउटा कुरा पनि आयो कि जस्तो फेरि पनि मतदाताहरूको जुन नामावलीहरू छुट भएको छ त्यसलाई पनि समावेश गर्दै जाउँ र स्थानीय तहको सङ्ख्यालाई बढाउँ जनसङ्ख्याको आधारमा भन्ने। अब हुन त त्यो पहिलाको माग पनि हो, तर कार्यदलले त्यसलाई एक खाली सल्टाइसकेको अवस्थामा फेरि मोर्चाबाट त्यसलाई एउटा रिजिड रूपमा त्यो प्रस्तुत भएको हुनाले सहमति बन्न सकेन भनेको छ नि। अब यदि निर्वाचन वैशाख 31 गते हुन्छ भने त अब सीमाङ्कनलाई पनि आयोग मार्फत टुङ्ग्याउने एक खालको सहमति बनिसकेको अवस्थामा यो दुईटा विषयलाई छोड्न सक्दैन मोर्चाले। म यहाँलाई एउटा कुरा भन्छु, आन्दोलनकारी शक्तिले पाउनु पर्ने हो नि, त्यसैको लागि ऊ आन्दोलन गरेको हुन्छ। विद्रोही शक्ति भनेकै असन्तुष्ट भएपछि विद्रोह हुने हो। यहाँ त कस्तो नर्म्स देखेको छ भने जो विद्रोही शक्ति छ उल्टै त्यसैबाट लिने र तपाईँको चाहिँ सत्ता सञ्चालन गर्ने चाहिँ शक्तिहरू अगाडि बढ्ने। जस्तै म तपाईँलाई भन्छु 3 मुद्दे सम्झौता भयो। 1 नम्बरको सबभन्दा अन्तिम बुन्दा 3 नम्बरको थियो। त्यो 3 नम्बरमा के थियो भने प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने, उहाँ त पाउने जति हामीसँग लिइसक्नुभयो। त्यसपछिको 2 नम्बर र 1 नम्बरमा उहाँलाई ध्यानै छैन। हाम्रो नेता कार्यकर्ता आम नागरिक 278 जनाभन्दा बढी थुनुवामा छ, त्यो छुटेको छैन। क्याबिनेटले एउटा निर्णय गरेपछि त्यो छुट्नुपर्ने हो, त्यो अहिलेसम्म छुटेको छैन। प्रसिद्धि हेर्नुहोस् तपाईँको सीमाङ्कनको लागि उहाँले प्रधानमन्त्री बन्दाखेरि सीमाङ्कन 1 नम्बरमा राख्नुभएको थियो। मधेसको माग सम्बोधन गर्ने, मधेसमा जुन शहादत भएको छ त्यो सीमाङ्कनकै लागि भएको हो भने यहाँ के देखिन्छ भने जो आन्दोलनकारी हुन्छ उसैसँग चाहिँ लिने, दिने त कता हो कता, उसैसँग लिने, उसैलाई पाखा लगाउने, उसैको टाउकोमा टेकेर काँधमा टेकेर सत्ता समीकरणमा जाने। यस्तो किसिमको एउटा मनोविज्ञान छ नेपालमा। लोकतन्त्रमा चाहिँ जनता जित्नु पर्ने हो, जनताले जिताउनु पर्ने हो। त्यस्तो किसिमको अलिकति चाहिँ नि देखिँदैन। अब जहाँसम्म यहाँले जुन मतदाता नामावलीको कुरा गर्नुभयो, म यहाँलाई एउटा कुरा भनौँ, हामी निर्वाचनमा भाग लिँदैनौँ। हामी विगत 16-17 महिनादेखि आन्दोलनमा छौँ। हामीले भन्दै आएको छौँ कि संविधानमा नमिलेको विषयहरू तपाईँहरू मिलाइदिनुहोस्। तपाईँहरू आफूलाई ब्रह्मा भन्ठान्नुहुन्थ्यो, विश्वको सर्वोत्कृष्ट संविधान भन्नुहुन्थ्यो। संविधान पनि ल्याउनु भयो, सँगसँगै प्रथम संशोधन पनि लिएर आउनुभयो भने बनाउने मान्छेलाई त थाहा थियो त म यहाँ त्रुटि गर्दैछु, यहाँ मैले करेक्सन गर्नु छ भने त उहाँहरूलाई थाहा थियो। ठिकै छ, उहाँहरूले 1 चरणको संशोधन गर्नुभयो। दोस्रो चरणमा पनि यहाँ समस्या रहेछ। मुलुकको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, तेस्रो पार्टी माओवादी केन्द्रले समस्या छ भनेर अनुभूति भएरै त्यो दर्ता गरेको छ भने त्यो दर्ता गरिसकेपछि समस्या छ भने थाहा पाइसकेपछि दोस्रो संशोधन ल्याउनु भयो उहाँहरूले। त्यो दोस्रो सर्वोत्कृष्ट भन्ने संविधानको मैले खालि नजिर मात्रै भन्दैछु यहाँलाई। भने यो समस्या छ, 90% बनायो संविधान भन्नुहुन्थ्यो, आज 90% त रहेन, किन त्यो 90% मध्येका 65%ले त प्रब्लम छ भनेर भनिसक्यो भने त्यो अनुभूति र त्यो बोध भइसकेपछि यसलाई लिङ्गरिङ किन गर्ने। अब यो जुन आउटस्ट्यान्डिङ इस्युजहरू छ, समस्याहरू छ, त्यसलाई समाधान गरौँ, सबैजना मिलेर निर्वाचनमा जाउँ। अब हामीले के भनेको थियो भने यो यस्तो निर्वाचन एकपक्षीय ढङ्गले घोषणा गरेको छ। निर्वाचन त जनताको लागि, जनताद्वारा राजनीतिक दलहरूले गराउने हो नि। सेना, प्रहरी, सुरक्षा निकायको साथीहरूले निर्वाचन चाहिँ गराउने होइन, उहाँहरूको लागि निर्वाचन हुने होइन। उहाँहरूले त वातावरणमा सहयोगात्मक भूमिका निर्वाह गर्नुहुन्छ। हामीलाई सोध्दै नसोधिकन, हामीसँग सल्लाहै नगरिकन एकपक्षीय ढङ्गले डेट मिति तिथि सबै घोषणा गर्नुभयो। हामी चाहिँ हाम्रो दल पनि दर्ता गरेको छैन र त्यस्तो अवस्थामा अब ठुलै नेता बनाउँदा मान्छेहरू समेत तपाईँको म आउँदैछु होइन, यो त के छ भने हामीले आर्थिक विवरण दिँदाखेरि त्यहाँ जुन पेश गर्यो उसैले उहाँहरूले मान्नुभयो निर्वाचन आयोगले, त उहाँको सदस्यता हो निर्वाचन आयोगको भन्छु म। औपचारिक ढङ्गले त कतिपय पार्टी तपाईँको चाहिँ दलै दर्ता गरेको छैन। अवस्था त्यो छ, हेर्नुहोस्, बुझ्नुपर्ने कुरा। अब जहाँसम्म ठुलै नेता कार्यकर्ताहरूले पनि तपाईँको मतदाता नामावलीमा गएर फोटो खिचेर त आफ्नो बनाएको छैन। जनताकै लागि यदि हामी निर्वाचन गर्छौँ भने तपाईँ 6 महिनाको टाइम हामीले थोरै मागेको हो र, जनगणना गराउँ भनेर थोरै भनेको हो र। तपाईँ 2 दिन, 4 दिन, 5 दिन, 1 हप्तामा सल्टिने विषय हो नि यो त त्यति ठुलो विषय होइन। किन भन्दाखेरि चुनावको मिति पनि सार्नुपर्छ भने एउटा होइन, हामीले सुन्नुहोस्, 1-2 चिज म प्रश्न भन्न चाहन्छु। हामीले चुनावको मिति सार्नुहोस् भनेको होइन, हामीले के मात्रै भनेको भने चुनाव हुनलाई संविधान संशोधन गर्नुहोस्, त्यसपछि जुन मितिमा भन्नुहुन्छ, जुन मितिमा गराउन सक्छ सरकारले, किन चुनाव त सरकारले गराउने हो, हामी त्यसमा जान तयार छौँ। अब तपाईँ संविधान संशोधनै नगरिकन अगाडि बढ्नुहुन्छ भने त मिति त त्यसै सर्ने भयो। दोस्रो कुरो, तपाईँ मतदाताले मत खसाल्न पाउनुपर्छ। यति हतारमा
फास्ट ट्र्याकमा एकपटक संविधान बनाउँदाखेरि त मुलुक ठुलो ठुलो भइगयो, डिभाइड लाइन देखियो, पहाड र मधेसको बिचमा एउटा डिभाइड लाइन उजागर भयो, नेपाली समाज विभक्त रहेछ भन्ने कुरा आज प्रष्ट भयो। त्यो डिभाइड लाइनले हामी मेट्ने कि त्यसले अझ चाहिँ फरासिलो बनाउँदै जाने, मुलुकलाई चाहिँ एउटा द्वन्द्वतिर लिएर जाने भनेको मतलब मैले के भन्न चाहन्छु भने एकपटक हामीले फास्ट ट्र्याकमा कुरा गर्दाखेरि समस्याहरू भयो, अब त्यस्तै फेरि समस्या बल्झाउने काम नगरौँ, यसोबाट निस्कौँ र निस्कनलाई के गरौँ भने मधेस पहाड हिमालमा बस्ने नेपाली नागरिक त जागरुक छ नि, बुद्धिजीवी भएको छ नि, पढे लेखेको छ नि, सबैलाई थाहा छ नि संविधान त 4 क्लासको बच्चाले पनि पढ्न सक्छ, 10-12 क्लास पढेकोले त अर्थ्याउन पनि सक्छ भने त्यहाँ नमिलेको चिजहरू मिलाउँ, त्यसपछि निर्वाचनमा जाउँ भनेर मधेसी मोर्चाले भन्दाखेरि त्यसले कहाँनिर अर्घ्य ल्याइ थापेको छ, कहाँनिर चाहिँ त्यसले मङ्गल ग्रहको कुरा गरेर ल्याएको छ, कहाँनिर त्यसले मङ्गल ग्रहमा नेपालीले म बसाउँछु भनेर भनेको छ। यसरी हरेक कुरालाई शङ्काको दृष्टिकोणले तपाईँ हेर्दै जानुहुन्छ भने मुलुकको आधा जनसङ्ख्या बस्ने मधेसको चाहिँ तपाईँको 20-22 वटा जिल्लालाई तपाईँ चाहिँ होच्याएर घोचपेच गरेर अलग्याएरै अगाडि बढ्न सकिन्छ भने त द्वन्द्व त सिर्जना हुन्छ। हेर्नुहोस्, त्यो द्वन्द्वको चाहिँ मारमा समग्र नेपाली पर्ने। तपाईँहरूको अहिलेको यो संवादका सिलसिलाहरूमा निर्वाचनको मितिलाई पछाडि सारौँ भन्ने छैन। हामी त बाबा तपाईँ गर्न सक्नुहुन्छ भने 2 दिनमा गरौँ न। मैले के भन्दैछु तपाईँलाई, जस्तै 22 वटा जिल्लामा अथवा यो मेरो मात्रै समस्या होइन, पहाडमा आज कान्तिपुर मैले एउटा एकजना भाइको चाहिँ प्रतिक्रिया पढेको थिएँ, उहाँको नाम रहन्छ मतदाता उसमा, उहाँ चाहिँ म भोट खसाल्न पाउने कि नपाउने भनेर लेख्नु भएको रहेछ। त्यस्ता छुट्न त अब के छुट्दै राख्छन् तर यो गैर जिम्मेवारी शब्द नबोलौँ न। छुट्दै जान्छ भने म्याक्सिमम समाहित गर्ने हो नि, लोकतन्त्रलाई तपाईँ मजबुत गर्नुहुन्छ भने त म्याक्सिमम समाहित गर्ने हो नि। यो कुनै पार्टीको नेताले प्रधानमन्त्री हुन हतारो भइराखेको छ भनेर तपाईँ निर्वाचन गराउने कि निर्वाचन आवश्यक छ, यो मजबुतीको लागि हो, लोकतन्त्रको चाहिँ परिष्कृत रूप हो भनेर निर्वाचन गराउने। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्दैछु भने एउटा प्रधानमन्त्री बन्ने, अनि त्यो कोखमा 9 महिनाको बच्चा त्यसले पालिराख्ने, त्यसपछि फेरि त्यसले कुर्सीमा बसाउने, त्यस कारणले हतारो नगरौँ भनेको। हेर्नुहोस्, त्यहाँ यदि साँच्चीकै निर्वाचन गराउनलाई तपाईँको चाहिँ अब केही व्यक्तिहरू छुट्नु भयो, अब अलिकति जागरुकता पुगेन अथवा निर्वाचन आयोगले कार्यक्रमहरू लिएर जान सकेन, एउटा पक्ष हुन सक्छ। तर बल मिचाएको कारण कसैलाई बजेट बनाउन पाउनुपर्छ भनेर चाहिँ निर्वाचनमा चाहिँ जनतालाई चाहिँ तपाईँ बहिष्कृत गरेर राख्ने, लाखौँ जनतालाई भोट खसाल्न नदिने भन्ने कुरो मिल्दैन। हेर्नुहोस्, अर्को कुरा कसैले लागेको होला कि म प्रधानमन्त्री बन्छु त्यसपछि मैले बजेट बनाउँछु, म उहाँहरूलाई भन्न चाहन्छु भोलिको दिनमा नेपाली जनताले त्यो सर्वपक्षीय सर्वदलीय सरकार पनि गठन गर्नुपर्ने हुन्छ हामीले। किन भन्दाखेरि एउटा मात्रै सरकारले तपाईँको सबै समस्याको समाधान गर्न सक्दैन। दलीय हिसाबले समस्याको समाधान हुने भए अहिलेसम्म समाधान भइसक्थ्यो। केपी ओलीजी प्रधानमन्त्री बन्नु, समस्या जहाँको त्यही छ। अब त्यसो भने ठिक छ, अब एमाले पनि एउटा सशक्त प्रतिपक्षीको भूमिका उसले निर्वाह गरेको छ, स्टेक होल्डर हो। अब त्योसँग पनि सहमति गर्नुपर्नेछ, सरकारको तर्फबाट गर्नुपर्ने सहमति त सरकारले गर्दै राख्ला, एउटा कुरा भयो। तर तपाईँहरूसँग मधेसी मोर्चाले उठाएका कतिपय मागहरूलाई उसले पनि अस्वीकार गरिरहेको अवस्थामा तपाईँहरू र एमाले पार्टीको बीचमा सार्थक संवाद चाहिँ किन हुन सकिरहेको छैन? होइन, यो त व्यक्तिगत मलाई भन्नुहुन्छ भने मैले व्यक्तिगत मलाई भन्नुहुन्छ भने म त जहिले पनि के भन्छु भने संवाद गर्दाखेरि तपाईँको अन्तर पार्टी संवाद घनीभूत हुनुपर्छ। र म चाहिँ के चाहन्छु भने अहिलेको अवस्थामा तपाईँको चाहिँ संवाद गर्ने हो भने, निकास निकाल्ने हो भने, त्यो निकास निकाल्दाखेरि पनि तपाईँको जबसम्म एउटा राजनीतिक सहमति निर्माण हुँदैन, जबसम्म एउटा सर्वपक्षीय सहमति निर्माण हुँदैन, मुलुक अगाडि जाँदैन भन्ने मैले एकदम बुझेको छु। एकदम यो मलाई भित्री अनुभूति छ। हेर्नुहोस्, यो कुराको हाम्रो पार्टीको खास गरिकन तराई मधेस लोकतान्त्रिक पार्टीको नेता महन्त ठाकुरजी, उहाँ मोर्चाको एउटा संयोजक पनि हुनुहुन्छ, एउटा वृद्ध नेता पनि हुनुहुन्छ, केपी ओलीजीहरूको अनन्य मित्र पनि हुनुहुन्छ। उहाँले नेपालको प्रथम पुस्ताको नेताहरूको स्क्वाडभित्र उहाँ आफू एउटा मेम्बर पनि हो। उहाँले संवादहरू कहिले पनि ब्रेक गर्नु भएको छैन। संवादमा कहिलेकाहीँ तिक्ता हुन्छ राजनीतिमा, तर त्यो तिक्ताले मुलुकलाई घाटा पुर्याउनु हुँदैन। त्यसले गर्दाखेरि समदूरी सम आदरको सम्बन्ध एमाले पार्टीसँग मोर्चाको हुनुपर्छ। हामी संवादमा छौँ। केपी शर्मा ओलीजी र एमाले पार्टी यो मुलुकको ठुलो शक्ति हो, उहाँहरूले पनि यो अनुभूति लिनुपर्छ। र जुन समस्याहरू छ त्यो समस्याको चाहिँ निकासको लागि उहाँहरू पनि अग्रसरता देखाउनु भएन भने इतिहासमा उहाँहरूलाई पनि कलङ्क लाग्छ र उहाँहरूलाई पनि जनताले दोषीको रूपमा हेर्छ। त्यसकारण संवाद त एकदम खाँचो छ। हेर्नुहोस्, संवाद खाँचो छ, यो अब सर्वस्वीकार्य कुरा पनि भयो, सबले महसुस गरे पनि कुरा होला। अघि तपाईँले एउटा भन्नुभएको थियो अलिकति त्यो अहमपना सबै दलहरूभित्र चाहिँ आएको, त्यो कहिले कहिले लाग्दैन मधेसी मोर्चाभित्र पनि त्यो अहमपनाले गर्दाखेरि, मधेसी मोर्चाभित्रको अहमपनाले गर्दाखेरि पनि समस्या नसल्ट्या हो कि भन्ने चाहिँ अलि शान्त भएर सोच्दाखेरि त्यो मनमा आउँछ कि आउँदैन? तपाईँ म यहाँलाई नै भन्छु, हामीलाई तपाईँले 1 2 3 भनेर घटना भनिदिनुहोस् मलाई, यहाँनिर तपाईँहरूको अहमले चाहिँ यो समस्या आएको। जस्तै म यहाँलाई भनौँ,
संविधान सभाको निर्वाचन भयो, प्रथम संविधान सभाको। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 8 बुन्दे सम्झौता तत्कालीन सरकारको प्रमुख गिरिजाप्रसाद कोइरालासँग नगरेको भए भारतको रोभरमा यो म पुनः दोहोऱ्याउन चाहन्छु, नगरेको भए देशमा संविधान सभाको निर्वाचन हुँदैन थियो। हामी त्यसपछि दुईटै निर्वाचनमा भाग लियौँ, समितिहरूमा आफ्नो सबै क्रियाकलापहरू हामी सफलताका साथ गर्यौँ। संविधान निर्माण गर्नुपर्छ, यो संविधानमा हाम्रो खुन पसिना सबै बगेको छ। 54 जना मधेसीले शहादत दिएपछि मात्रै संहिता आएको यो मुलुकमा, कसैले हामीले थालमा सजाएर दिएको होइन। र आज कस्तो अवस्था आयो भने त्यो संहितालाई हामीले संरक्षण गर्नलाई फेरि रगतै बगाउनु पर्ने देखियो। सप्तरीको रिसेन्ट घटना त मैले देख्न सक्नुहुन्छ। 5 जना मधेसको चाहिँ नै सपुतहरू मर्दाखेरि, रगत बगाउँदाखेरि एमाले पार्टीमा 20 जनाले जागिर पाएको छ भने त्यो 20 जनाको जागिरको लागि त्यो शहादत हो त? हामी त्यसरी बुझ्न सकिन्छ त्यसलाई? सकिँदैन। हेर्नुहोस्, 60 जना भन्दा बढी मान्छेले चाहिँ तेस्रो मधेस मुभमेन्टमा शहादत दियो। संविधान निर्माण भएको दिन वीरगञ्जमा मधेसीको चाहिँ छातीमा गोली हानिएको छ। तत्कालीन प्रधानमन्त्री तपाईँ सम्झिन सक्नुहुन्छ। मैले खालि के मात्रै भन्न खोजेको छु भने मधेसी मोर्चाको अर्घेल्याई, मधेसी मोर्चाको हठ, मधेसी मोर्चाको चाहिँ यहाँले भन्नुभयो जस्तै अलिकति चाहिँ घमण्डले गर्दाखेरि यो समस्या आयो भन्नुहुन्छ भने हामी त पीडामा छौँ। हेर्नुहोस्, हामी 15 महिनादेखि आन्दोलनमा बच्चा मरेको छ, 2 वर्षको वृद्ध मरेको छ, महिला मरेको छ। मधेसको महिलाले साडी लगाउँछ, कुद्न सकिन भनेर तपाईँको चाहिँ प्रहरीले गोली हानेर महिलाले मारेको छ। यति विधि अपराध चाहिँ यो मुलुकमा मधेसी जनतामाथि भइराख्दाखेरि हामी त्यति हुँदाहुँदै पनि सधैँ वार्तामा हामी बालुवाटार जान्छौँ। बालुवाटार जान अब लाज लाग्छ हामीलाई। किन थाहा छ तपाईँलाई? हाम्रो जनताले के भन्छ, किन जान्छौ त्यहाँ चिया खानलाई? जब तपाईँहरूले भनेको त्यहाँ के हुँदै हुँदैन भने काठमाडौँ किन बस्छौ? हामीलाई भन्छ काठमाडौँसँग सम्बन्ध तोड्नुहोस्, मधेसमा आएर बस्नुहोस् भन्छ। तर त्यसका बावजुद पनि हामीले एउटा ठुलो अतिवाद छ यो मुलुकमा। एउटा अतिवादको चाहिँ नेतृत्व केपी शर्मा ओलीजीले गरिराख्नु भएको छ, अर्को अतिवादको नेतृत्व चाहिँ मधेसमा गरिराखेको छ। तपाईँहरूलाई थाहा छ भने मुलुकलाई मिलाउनलाई चाहिँ मधेसी मोर्चाले आफ्नो अवमूल्यन गरी जतिखेर जहाँ बोलायो हामी वार्तामा सरिक छौँ, जे सोध्नुहुन्छ हामीले प्रश्न भनिदिन्छौँ। त्यति हुँदाहुँदै पनि हामीले नै तपाईँको हट गऱ्यौँ भनेर भन्नुहुन्छ भने हट गर्ने मान्छेको त मृत्यु हुँदैन नि, हट गर्ने मान्छेको चाहिँ तपाईँको रगत बग्दैन नि। कार्यक्रममा आइदिनु भयो, हामीले अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै मौका, विचार राख्ने मौका दिनुभयो, धन्यवाद। हवस्, अहिलेको लागि कार्यक्रम इमेज संवाद यति नै। हेर्दै रहनु होला इमेज च्यानल। नमस्कार।